त्यो सुटिङको छेउछाउको हाम्रो टेक्निसियन साथीहरू डक्टरहरू त लगभग आधी आँखाबाट आँसु आइसकेको जस्तो भइसकेको थियो। मैले भनिहालेँ दुईवटा कारण, एउटा प्रमोद खरेलको गीत हो हेर्नुहोस् नाइ भन्ने सवालै उठ्थेन होइन। ट्रेन्डिङ चाहिँ साँच्चै अनेस्टली मलाई म्याटर गर्दैन, कहिले पनि गरेन पनि होइन। छाती चिरेर माया देउ भन माया दिन्छु म सर्वप्रथम त यहाँहरू सबैजनालाई सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। नमस्कार। गीत ट्रेन्डिङमा परिणताखेरि मेरो लागि अब म्युजिक भिडियो त मैले लगभग 100 जस्तो गरिसकेको छु होइन, करियरको सुरुवातदेखि अहिलेसम्म एक्चुली गर्न त मैले छोडिसकेको छु तर मलाई लाग्छ 100 बढी नै भइसक्यो होला। र योपालि यो कोभिड सिचुएसनले गर्दाखेरि पनि धेरै लामो घर बसाइ भयो र त्योभन्दा अगाडि पनि म्युजिक भिडियो चाहिँ म खासै धेरै गर्ने मान्छे होइन, एकदम कम म्युजिक भिडियो गर्ने मान्छे हो। र हामीले कोभिड लगभग आजभन्दा 3 जस्तो अगाडिदेखि कुरा चलिरहेको थियो। दीपक दाईले मलाई खास अर्कै गीत पठाउनु भएको थियो, एउटा यो गीत गर्नुपर्छ है भनेर हाम्रो कुरा भइरहेको थियो अनि मलाई उहाँसँग काम गर्ने इच्छा पनि थियो। दाईको अरू म्युजिक भिडियोहरू पनि मैले हेरेको छु अनि अब म्युजिक भिडियो चाहिँ हाम्रो फर्स्ट लभ जस्तै हो कि, किनभने हाम्रो सुरुवात नै त्यहीँबाट भयो होइन। मैले आलोक दाईको म्युजिक भिडियोबाट सुरुवात गरेको मेरो करियर, सो त्यो कारणले गर्दाखेरि अनि हुन्छ भन्ने भइरहेको थियो। अनि त्यस पछाडि ठ्याक्क फेरि अर्को एउटा म्युजिक भिडियोको कुरा आयो अनि कसको गीत हो भने प्रमोद दाई भन्ने बित्तिकै चाहिँ त्यो एक किसिमको नोस्टाल्जिया जस्तो, किनभने आजभन्दा 13 अगाडि पनि दाईको हेमाया भन्ने गीत जुन एकदमै पपुलर पनि भएको थियो त्यो बेलामा हाम्रो आसिफहरूले ड्र्याक गराएको थियो त्यो चाहिँ, र म भर्खरै सुरुवाती नै थिएँ, आई थिङ्क 1-2 पनि भएको थिएन, म भर्खर सुरु गरेर आएको थिएँ त्यो बेलामा मैले त्यो म्युजिक भिडियो गराएको थिएँ। र एक किसिमको एउटा माइल स्टोन जस्तो पनि भएको थियो मेरो लागि हेमाया चाहिँ, अहिले पनि मलाई हेमाया भनेर धेरैले हेमायाको मोडल भनेर भन्नुहुन्छ होइन, त्यो गीत सम्झिँदा मलाई सम्झिनुहुन्छ। सो ठ्याक्क प्रमोद दाईको भनेपछि एक किसिमको त्यो एउटा इमोसनल अट्याचमेन्ट पनि थियो आफ्नो जर्नीमा। सो प्रमोद दाईको गीतहरू फेरि सधैँ नै उत्कृष्ट नै हुन्छन् भन्छु म, उहाँको एउटा आफ्नै छवि छ गायन क्षेत्रमा होइन, अनि सो वाइ नट भनेर दीपक दाईसँग कुरा भइसकेपछि दीपक दाईसँग काम गर्ने चाह र प्रमोद दाईको गीतमा म्युजिक भिडियोमा आउने अवसर जस्तो मेरो लागि अपर्च्युनिटी जस्तो भएको कारणले चाहिँ गरेँ। र अहिले ट्रेन्डिङको जुन कुरा गर्नु भएको छ यहाँले, ट्रेन्डिङ चाहिँ साँच्चै अनेस्टली मलाई म्याटर गर्दैन, कहिले पनि गरेन पनि होइन। हामी वानमै हुनुपर्छ या हाम्रो गीत ट्रेन्डिङमै आएन नआएको भए पनि जुन प्रतिक्रिया हामीले पाएका छौँ अहिले यो गीतको लागि हाम्रो मेहनत सफल भयो भन्ने लाग्छ, त्यही नै हो। प्रमोद दाई, यो गीत ट्रेन्डिङमा आउनु र अन्य गीतहरू जुन चाहिँ मार्केटले खोजिरहेको गीत चाहिँ ट्रेन्डिङमा आउनुमा कतिको फरक पनि लिनु भएको छ कि अथवा पनि त्यसरी नै ट्रेन्डिङमा आएको भन्ने कुरालाई चाहिँ सामान्य रूपमा लिनु भएको छ तपाईँले, किनभने यसलाई चाहिँ अलिकति बढी अर्थपूर्ण रूपमा पनि लिएको छ तपाईँको यो गीतलाई चाहिँ सिर्जनालाई चाहिँ। मार्केटले खोजिरहेको गीत भनेको के त्यो एकदमै हाम्रो त्यही नै गलत छौँ क्या, हामी हाम्रो सोचै हामी त्योबाट पर जाउँ क्या अलिकति। मार्केटले के खोजिरहेको भन्ने कुरा त अडियन्सले के रुचाउनुहुन्छ, के मन पराउनुहुन्छ, हरेक गीतहरू तपाईँले फास्ट गीत डान्सिङ गीत होइन अलिकति तपाईँले भनेको भाषाको युज गर्ने भने चटपटे गीत होइन, त्यो गीतहरू मात्रै मार्केटले खोजेको हुँदैन क्या। मार्केटले स्लो गीत खोजेको हुन्छ, मार्केटले मेलोडी गीत खोजेको हुन्छ, कतिपय मार्केटले एकदमै साधना गर्ने गीतहरू प्र्याक्टिस गर्ने गीतहरू खोजेको हुन्छ। प्र्याक्टिस गर्ने गीतहरू 1,00,000 भ्युज आउँछ होला, 50,000 भ्युज आउँछ होला, 10,000 अथवा 5,000 अथवा 3,000 मात्रै अड्केला, डजन्ट म्याटर, त्यो कुनै म्याटर, त्यसको टार्गेट कहाँ हो? डान्सिङ गीत गर्ने डान्सिङ गीत हेर्ने अडियन्सलाई के टार्गेट हो अथवा मेलोडी गर्नेलाई के हो? आफ्नो आफ्नो हरेक गीतहरूको आफ्नो आफ्नो मार्केट हुन्छ क्या, मतलब धेरै भ्यू आयो भने धेरै ठुलो मार्केट भन्ने चाहिँ नबुझौँ पहिला कुरा। तर सँगसँगै के सत्य हो भने धेरै भ्यू आएको, धेरै अडियन्सले मन पराउनु भएको, धेरैचोटि हेर्नुभएको नो डाउट, तर मार्केट हरेक गीतको आफ्नो आफ्नो अर्थ हुन्छ, हरेक गीतको आफ्नो आफ्नो महत्त्व हुन्छ, कि कुनै गीत 1 करोड जान्छ, कुनै गीत 10,000 जान्छ, तर त्यो गीतको भ्यालु त्यसले मात्रै म्याटर गर्दैन, कहिलेकाहीँ अर्थ हुन्छ क्या हरेक गीतको। अब त्यो हिसाबमा चाहिँ तपाईँले भनेको अहिले मार्केटले खोज्यो भने चाहिँ यो हामीले छाती चिरेरलाई चाहिँ हामीले कहिल्यै पनि ट्रेन्डिङको एक्सपेक्ट गरेर बनाएको गीत होइन,
कहिले पनि भ्यू धेरै जान्छ भनेर बनाएको पनि होइनौँ. हामी एउटा मिहिनेत गरौँ, एकदम मिहिनेत गरौँ, अलिकति फरक काम गरौँ. अडियोदेखि नै हामीले स्टार्ट गरेको यो हरि लम्सालजीको कम्पोज रिकेश गुरुङलाई एरेन्ज गर्दाखेरि नै, हामी त्यहाँ बस्दाखेरि नै यो हामी एक्लै गरौँ है, केही चाहिँ नयाँ दिउँ है भनेर काम सुरु गरेको हामीले. यानि कि भ्यू कस्तो आउँछ यो गीतले, एरेन्ज पिस कस्तो आउँछ त्यो दिमागमा कहिले भएन. र जब भिडियो हामीले मेकिङमा छिर्यौँ, हामी दिपकजीसँग सल्लाह भयो, यो कन्सेप्ट बिल्डअप हुँदै गयो, त्यसपछि हामीले वाह मैले राम्रो काम गरेँ भने कस्तो होला भन्ने दिपकजीले एउटा त्यो खालको चाहना राख्नुभयो. मलाई यो भिडियो अडियो राम्रो आइदिएर अडियन्सले राम्रो काम गरेछु तिमीहरूले भनिदिनु भयो भने पुग्छ भन्ने हाम्रो दिमागमा गयो. मार्केट त मान्छेले पब्लिकले अडियन्सले मन पराएपछि आफै बन्ने चिज रहेछ. जे चिज मन पराउनु भयो त्यही नै मार्केट हो, जे चिज मन पराउनु भयो त्यही नै ट्रेन्डिङ हो. दिपक सर, अब के अरे विचारी जस्तो चाहिँ भर्सटाइल एक्टर होइन, त्यसपछि प्रमोद दाई अगाडि नाच नचाइसक्नु भएको छ, दुईजनाको यो त्यो कम्बिनेसनलाई चाहिँ मिलाउने कहाँबाट दिमागमा आयो तपाईँलाई? होइन, यस्तो कहाँबाट दिमागमा आयो भन्दा पनि अब अलिकति होइन अलिकति अगाडि जस्तो प्रमोदजीसँग मेरो एउटा एट्याचमेन्ट अघि रिचाजीले भने जस्तै मेरो पनि छ. मैले म्युजिक भिडियोहरू अगाडि धेरै म्युजिक भिडियोहरू गरेँ, तर मलाई एज अ म्युजिक भिडियो डिरेक्टरको रूपमा चिनाएको उहाँकै गीत मार्फत हो. चल बतास चल बाट चाहिँ मलाई ए अहिले चाहिँ म्युजिक भिडियो पनि डाइरेक्सन गर्दो रहेछ है भनेर, अगाडि धेरै गीतहरू गरेँ पनि त्यसले चाहिँ मलाई एउटा आइडेन्टिटी दिएको थियो. त्यस पछाडि हाम्रो यो थर्ड प्रोजेक्ट हो सँगै सहकारी होइन, गीतको एउटा लेभल यति त्यो स्ट्रङ भनौँ न त्यो लेभलको गीत छ कि त्यो म भिडियो बनाउँछु त्यसको डेप्थ सुन्दाखेरि जुन भिडियो बनाउँछु भनेर चाहिँ आँट्नु नै एउटा ठुलो च्यालेन्ज थियो कि. किनभने त्यो अडियोलाई न्याय गरिएन भने त्यो भिडियो चाहिँ त्यो लेभलको बनेन भने त्यो कम्बिनेसन नै मिल्दैन क्या त्यसमा. अनि मैले धेरै सोचेँ, अनि उहाँले केही कुराहरू रिफरेन्स भन्नुभएको थियो, तपाईँले एकछिन यो भिडियोलाई चाहिँ बिर्सिएर अडियो मात्रै सुन्नुभयो भने यो ट्राजिक लभ स्टोरी होइन कि, एउटा चाहिँ एक्सट्रिम लेभलको लभ हो यो गाना अडियो मात्रै सुन्नुभयो भने. तर त्यसलाई चाहिँ भिडियो अहिले त्यही लेभलको भिडियो बनिसकेपछि मान्छेले ट्राजिक सङ जस्तो रूपमा पनि लिए भिडियो हेरिसकेपछि, अनि ल यसलाई चाहिँ यसरी स्टोरी बिल्डअप गरौँ, यो कन्सेप्टमा काम गरौँ भनिसकेपछि अब यसमा चाहिँ को फिट हुन्छ भन्ने कुरा भयो होइन. त्यस पछाडि अब प्रमोद खरेलको चाहिँ पेयरअपमा चाहिँ र साँच्चै भिडियोमा एक्टिङ देखाउनु पर्ने, डान्स देखाउनु पर्ने होइन, अर्थक भन्दा नि एक्टिङ चाहिँ पर्फर्मेन्स लेभलबाट को फिट हुनसक्छ भन्दाखेरि हामीले उहाँ वास्तवमा म रिचाजीको एक्टिङको चाहिँ फ्यान पनि हुँ, उहाँको धेरै कामहरू मैले हेरेको छु होइन, ल यसमा चाहिँ रिचाजीलाई चाहिँ हामीले एप्रोच गरौँ, यो स्टोरीलाई चाहिँ उहाँले नै न्याय गर्न सक्नुहुन्छ भन्ने लागेर हामीले उहाँलाई कुरा राख्यौँ, हाम्रो कुराहरू मिल्यो, उहाँले गीत पठाउनु भन्नुभयो, गीत सुन्नुभयो, त्यस पछाडि कन्सेप्टमा हाम्रो डिस्कसन भयो, सबै कुराहरू भइसकेपछि हामी सेटमा गयौँ, सेटमा गइसकेपछि तपाईँको कुरामा म आउँछु कतिको गाह्रो भयो भन्ने कुरामा प्रमोद खरेल चाहिँ एउटा सिङ्गर मात्रै होइन एउटा एक्टर पनि हो भन्ने कुरा यो भिडियोले चाहिँ प्रमाणित गरेको छ. उहाँ चाहिँ एकदम सहज, मैले सहज पाएँ जस्तो ठ्याक्कै एकपल्ट भनेपछि उहाँ बुझ्ने के. रिचाजीको त अब कुरा नै नगरौँ, उहाँ एक्टिङ ब्याकग्राउन्डबाट आउनु भएको हुनाले उहाँसँग त समस्या भएन, तर प्रमोद खरेल पनि जब सेटमा गइसकेपछि र उहाँ क्यारेक्टरमा गइसकेपछि ल यस्तो हो भनेर उहाँलाई बुझाइसकेपछि सायद त्यो यति फिल्ममा चाहिँ डुब्नुभयो कि त्यो स्टोरीको मैले धेरै त्यहाँ केही भन्नै परेन क्या. र रिचाजी तपाईँ चाहिँ म्युजिक भिडियोमा पछिल्लो समय देखिनु भयो, तपाईँ हत्ता पत्ता चाहिँ ठ्याक्कै नयाँ आएको मान्छे होइन, के कारणले कन्भिन्स भएर तपाईँ म्युजिक भिडियोमा? मैले अघि नै भनिसकेँ यहाँलाई, म्युजिक भिडियो त गरेको हो, तर भनौँ न अरू हाम्रो मेरो कन्टेम्पोरेरी साथीहरू जति पनि हुनुहुन्छ एक्ट्रेसेसहरू उहाँहरूले जतिको चाहिँ मैले नगरेकै हो, गरेको छैन होइन. र म्युजिक भिडियो भनेको कस्तो हुन्छ भने तपाईँको यसको प्लस पोइन्ट भनेको तुरन्तै रियाक्सन्स पाइन्छ क्या दर्शकबाट होइन. रिलिज भएको एक घन्टा पछिदेखि, एक मिनट पछिदेखि नै भनौँ न, युट्युबमा त तुरुन्तै तपाईँको रियाक्सन्स हेर्न पाइन्छ. मुभिज जस्तो होइन, महिनौ लगाएर काम गर, त्यस पछाडि के हुन्छ रिजल्ट थाहा छैन होइन. सो त्यही भएर पनि मलाई म्युजिक भिडियोहरूमा म्युजिक भिडियो गर्न त म रुचाउँछु, तर अहिलेको ट्रेन्डिङ्समा पनि एकदमै प्रमोद दाईले, दिपक दाईले भने जस्तै एकदमै तपाईँले नै भने जस्तै एकदम चटपटे खालको गीतहरू, एकदमै 15 सेकेन्ड्समा फेमस हुनुपर्ने गीतहरू टिकटकलाई टार्गेट गरेर बनाइन्छ होइन. त्यो कारणले गर्दाखेरि त्यस्तो गीतमा अफर नआएको होइन, तर मलाई जुन कुरा सुट गर्दैन या मैले जसलाई न्याय गर्न सक्दिनँ त्यस्तो कामै म लिँदिनँ कि. अलिकति यो गीत मैले भनिहालेँ दुईवटा कारण, एउटा प्रमोद खरेलको गीत हो हेर्नुहोस्, नाइ भन्ने सवालै उठ्दैन होइन, र अर्को दिपक दाईसँग मलाई काम गर्ने एकदम इच्छा थियो, र उहाँको जुन किसिमको हाम्रो कुरा भइरहेको थियो, प्रिपरेसन थियो हुन्छ नि, उहाँले
मैले खास दाईलाई एकदम पोक गरिरहेको थिएँ कि दाई यत्रो टाइम लाग्छ म्युजिक भिडियो खिच्न, यत्रो टाइम लाग्छ भनेर भनेको थिएँ. तर इन अ वे मैले टेस्ट पनि गरिरहेको हुन्छु क्या मेरो म काम गर्ने मान्छेहरूलाई, उहाँसँग पहिलोचोटि काम गरेर एक्जाम भन्दाखेरि मैले दाई यत्रो टाइम लाग्छ होइन मलाई त भ्याउँदिनँ, मलाई अलिक छिटो सघाउनु पर्छ भनिरहेको थिएँ. हेर्दै जाउँ गर्दै जाउँ भन्नु भएको थियो. मैले कति लाग्छ, 3 दिन लाग्छ भनेर सोधिरहेको थिएँ होइन. 3 दिन त धेरै बधाई, होइन होइन एक दिनमा सघाउनुपर्छ, म्युजिक हिँड्ने मान्छेहरूले आज हाफ डेमा सघाइरहेछन् भनिरहेको थिएँ कि. तर मलाई एउटा कुरा के थाहा छ भने राम्रो कामको रिजल्ट चाहिँ तुरुन्तै गरेर हुँदैन होइन. सो इन अ वे टेस्टिङ पनि भइरहेको थियो, मैले टेस्ट पनि गरिरहेको थिएँ दिपक दाईलाई. अनि पछि जब जुन किसिमको कन्सेप्ट थियो मलाई स्योर थाहा थियो यो एक दिनमा त हुँदै हुँदैन. सो मजाले टाइम लिएर हुन्छ नि एक्स्ट्रा सर्ट्स कति खिचेको छौँ हामीले, अर्को म्युजिक भिडियो बन्छ होइन, खिचीवरी अनि त्यसरी हामीले काम गऱ्यौँ. सो म्युजिक भिडियो आफैमा पनि एउटा चेन्ज पनि देख्छु कि म लास्ट भिडियोबाट अहिले भिडियो गर्दाखेरि, वा कति कुराहरू चेन्ज भइसक्यो, कति मान्छेहरू अलर्ट भइसक्यो हुन्छ नि. डिरेक्टर्सहरू यति कम्पिटिसन छ हुन्छ नि, गीत ठिकै गीतलाई पनि कति म्युजिक भिडियोले इन्हान्स गरेको देखाएको छौँ, र राम्रो गीतलाई अझै इन्हान्स गर्ने यो चाहिँ काम थियो दाईको यो पालि होइन. र त्यही भएर पनि मैले म्युजिक भिडियो गरेँ. र आइ एम भेरी मच मान्छेले बिचमा मलाई तपाईँ म्युजिक भिडियो गर्नुहुन्न अरे भनेर हामीले अप्रोचै गरेन पनि भन्नुभयो होइन. तर द्याट्स नट ट्रु, त्यो होइन. म डेफिनेटली म्युजिक भिडियोहरू त मैले भने मेरो फर्स्ट लभै म्युजिक भिडियो हो. सो म गर्छु, गर्नेछु आउँदा दिनहरूमा. दीपक दाईसँग फेरि पनि सहकारी होला होला जस्तो भइहाल्छ. सो डान्सिङ भयो भने चाहिँ 2 महिना 3 महिना पछि मात्र आउँछ है भिडियो, अहिले नै भनिदिइहालेको. हजुर, अघि रिचाले अलिकति कुरा उक्काइहाल्नु भयो हे मायाको, त्यो हे माया अलिकति जान्छ क्या के छ माहौल? होइन, सम्झिने त हामी अब नुवाकोट गएको थियौँ पहिलोचोटि दाई पानीमा डुबेर पुरा टपलेस भएर आसिफजीसँग मेरो सेकेन्ड भिडियो हो होइन. रमाइलो भएको थियो, सुरु सुरुमा रमाइलो भएको थियो. अब त्यो त्यतिखेरको मम्मी बिर्सियो, म 50 किलोको थिएँ. त्यही हो रमाइलो कुरा, अहिले छैन, अहिले 62 किलोको छु. 15-16 वर्ष अगाडि होला, म त्यस्तै 11 वर्ष जस्तो थिएँ होइन. म त जन्मेकै थिइनँ त्यसो भए त, मेरो भूत थियो त्यहाँ. अब दिपक सर, अब यो गीत बजेर आएको चाहिँ सबैभन्दा स्पेसल चाहिँ बडी डिरेक्सनको पाटो पनि अलिकति बढी यसमा चाहिँ प्रशंसा गरिएको छ होइन डिरेक्टरहरूको पनि. यो गीत चाहिँ ठ्याक्कै कस्तो भयो भने साँच्चै मैले खुलेर काम गर्न पाउने एउटा अवसर पाएँ कि. म केही गर्छु यो गीत भनेको एउटा फिल्म नै हो, एउटा स्टोरी हुन्छ यसमा भन्ने देखाउँछु भन्ने हिसाबले मैले मेहनत गरेँ. हाम्रो सबै टिमले मेहनत भयो, प्रमोदजी हामीसँग एकदमै डिस्कसन भइरहन्थ्यो, यस्तो यस्तो स्टोरी डेभलप भइरहेछ होइन, यस्तो गरौँ भन्दा होइन यसलाई चेन्ज गरेर यस्तो गरौँ भनेर हामी बिचमा पनि धेरै डिस्कसनहरू भइरहन्थ्यो. त्यसरी एउटा कम्प्लिट फ्रेमवर्क भयो स्टोरीको होइन. यो गीत मैले साँच्चै काम गर्न खोजेको प्याटर्नको गीत हो अनेस्टली भन्नुपर्दा. मलाई चाहिँ यस्तै यस्तै किसिमका जहाँ चाहिँ त्यो च्यालेन्जिङ काम भनौँ न, प्रमोद खरेलको त्यो लेभलको गीतमा मैले त्यसलाई न्याय गर्दा अहिले भिडियोको रिजल्ट आइसकेपछि चाहिँ साँच्चै गीतलाई न्याय भएको छ भन्ने चाहिँ जुन प्रतिक्रियाहरू पाएको छु त्यसबाट एकदमै अत्यन्तै हामी खुसी भएको छौँ. हाम्रो सम्पूर्ण टिमलाई क्रेडिट यसको जान्छ होइन, र मिडियाकर्मी साथीहरूले पनि राम्रो कामलाई साँच्चै खुलेर प्रशंसा गरिदिनु भयो, त्यसको लागि पनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र यो गीत र यो यसमा आएका प्रतिक्रियाहरूले चाहिँ हामीलाई पर्सनल्ली धेरै अरू च्यालेन्ज पनि थपेको छ. अब गर्ने कामहरू कुन लेभलको गर्ने, अडियन्सको एक्सपेक्टेसन कुन लेभलमा छ, त्यसलाई चाहिँ कसरी मिट गर्ने भन्ने, त्यसको लागि सायद हाम्रो एउटा एक खालको वर्कआउट पनि सुरु भइसकेको छ होइन. त्यही हो, खुसी लागेको छ. हाम्रो यो गीतबाट आएको सबभन्दा बढी त्यो प्रतिक्रिया देख्दाखेरि चाहिँ वास्तवमा ए राम्रै काम गरिएछ भन्ने खालको चाहिँ फिल भएको छ. भनेपछि अब छाती चिरेर 2 पनि आउने सम्भावना छ. म चाहिँ खास यो सिक्वेन्सको चाहिँ अलिकति पक्षमा, सिक्वेलको चाहिँ अलिकति पक्षमा छैन क्या. लाइक कस्तो भने, अब मुटु चिरेर आउँछ, यो 2 आयो भने मुटु जोडेर होइन, जुन हिसाबले फर्स्ट गऱ्यो त्यसपछि अर्को सिक्वल गऱ्यो, त्यो लाइक 2-3 आयो भने पछाडि आउने गीतहरूको आफ्नो परिचय अलिक नहुँदो रहेछ. त्यो गीत पनि आफैमा गीत हो नि त, त्यसको पनि आफ्नै क्रिएटर हुन्छ, आफ्नै फिल हुन्छ, कम्पोजरले काम गरेको हुन्छ, लिरिसिस्टले काम गरेको हुन्छ, भिडियो मेकरले काम गरेको हुन्छ, सिङ्गरले गाएको हुन्छ, त्यो गीतको आफ्नो आइडेन्टिटी चाहिँ अलिकति नहुँदो रहेछ क्या. अनि फर्स्ट भन्यो, सेकेन्ड भन्यो, थर्ड भन्यो, त्यो सेकेन्ड गीतको बोल के त फर्स्टकै नाम लिएर लिनु पर्ने मलाई लागेन. त्यसपछि मैले एक्चुअली सोचेको थिएँ अब गोप्य कुरा 2 होइन, झुमा झुम्कावाली 2, मलाई पछि फिल भयो कि मैले यो 2-3 म चाहिँ त्यति
ठिक लागेन मलाई चाहिँ अनि छाती चिरेर जस्तै पनि आउँदैन छाती चिरेर भन्दा फरक गीत आउला यस्तै गीत आएर पनि त्यति मजा आउँदैन काम गर्न अहिले जुन मजा आयो हामीलाई काम गर्नको लागि अडियन्सलाई हेर्दा लिसनरलाई सुन्दा जस्तो मजा आयो फेरि टु भनेर त्यस्तै गऱ्यो भने खासै त्यति मजा आउँदैन होला त्यो टुतिर चाहिँ मलाई त्यति ध्यान छैन तपाईँको यो भिडियो हेरेपछि हजुरले चाहिँ के प्रतिक्रिया दिनुभयो मैले अस्ति फर्स्टमा यही सोधेको थिएँ यसमा अलिकति अन्त छ नि त यो अलिकति यो गीत भिडियो वियोगान्त छ यो गीत अडियो आफैमा वियोगान्त होइन होइन एकदम डिप लभ हो यो र मैले एउटा आफ्नो एउटा फिल एक्सप्लोर गर्दाखेरि मैले फ्लाइटमा लेखेको गीत हो यो होइन म बेल्जियमबाट कतार आउँदै थिएँ त्यो 8 घन्टाको ट्राभलमा चाहिँ माथि हेरेपछि बाहिर धेरै कुरा सम्झेर लेखेको छु अनि मैले कतारमा ओर्लिसकेपछि वाइफाई चलिसकेपछि मैले त्यतिखेरै लिरिक्स पठाइसकेको थिएँ है घरमा यस्तो यस्तो राम्रो फुर्यो अनि आकाशमा रचेको गीत हो त्यसपछि आउने बित्तिकै मैले हरिजीलाई कम्पोजिसनलाई दिएँ हरिजीले फास्ट तयार गर्नुभएको उहाँलाई कम्पोजिसनलाई टाइम लागेन अरे उहाँलाई त्यो लिरिक्स हेरेपछि उहाँलाई मलाई यस्तो फिल आयो कि मैले त्यो एकदमै अलरेडी मेलोडी छ त्यहाँ म एकदम फास्ट काम गर्छु भनेर हरिजीले काम गर्नुभयो अनि मैले त्यो गीत सुनाएपछि गीत रेकर्ड भयो एरेन्ज भयो एरेन्ज भयो रेकर्ड भयो रेकर्ड भएपछि पनि घरमा सुन्ने कुराहरू हुन्छ त्यो सुन्दा सुन्दा नै अलरेडी मनमा बसिरहेको थियो अनि दिपकजीसँग भिडियो बनाउनु भएपछि त अब घरमा अटोमेटिकली त्यो कन्सेप्टहरू सेयर भयो कन्सेप्टहरू यसरी सेयर भयो कि सबै भिजुअल नभए पनि त्यो एउटा एक किसिमको मोटामोटी रफ आयो अनि पछि अब त्यसमा चाहिँ एउटा खतरनाक एक्ट्रेस छिरेपछि त त्यो गीत त अब यस्तो देखियो दृश्य मजाले देखियो पहिला चाहिँ तपाईँले भने जस्तो अब मैले ह्विलचेयरको केस चाहिँ दिपकजीले मलाई ह्विलचेयर छ भनेपछि ह्विलचेयरले चाहिँ अलिकति यो चाहिँ नगर्ने हो कि यो हेर्न मलाई अलिक गाह्रो हुन्छ कि होइन फेरि म अब गएको छु नि त त्यहाँ होइन त्यो सिन हेर्नुलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि भन्ने भयो तर पनि मैले अनि कन्भिन्स गरेँ दिपकजीसँग फेरि सल्लाह भयो हेर्न चाहिँ सक्नुहुन्न होला भने दिपकजीले अनि कन्भिन्स गरेँ यो जुन डेथमा हामी मेरो जिन्दगीको डोरो थ्याङ्क यू सबैजना धेरै धेरै धन्यवाद यहाँको टाइम दिनुभयो धन्यवाद थ्याङ्क यू सो मच तर मलाई के लाग्छ भने हामीले यसरी गफ गर्दा यसरी गीत आइसकेपछि रेस्पोन्स राम्रो आएपछि तपाईँहरूले इन्टरभ्यू अथवा यो कुराकानी लिनुहुन्छ तपाईँहरू जस्तै अरू च्यानलले पनि लिनुहुन्छ र हामीले बोलिरहेका छौँ तर के चाहिँ हो भने हामीले संसार जितेको पनि होइन हामीले भयानक काम गरेको पनि होइन हामीले एकदम खतरा गऱ्यौँ अब गर्नुपर्ने केही छैन भनेर त्यो पिकमा पुगेको पनि होइन हामीले एउटा कोसिस हो हाम्रो मेहनत हो हामीले यस्तै काम योभन्दा अझै गर्ने ऊर्जा चाहिँ प्राप्त भएको हो कि अडियन्सबाट राम्रो रेस्पोन्स आएको हो तपाईँहरूले राम्रो भनिदिनु भएको हामी अझै मेहनत गर्छौँ अझै कोसिस गर्छौँ एज अ अडियो मेकिङमा भिडियो मेकिङमा अथवा गीतको ओभरअल प्याकेजमा यो एउटा हौसला हो कि हामीले एकदम ठुलो युद्ध जितेको भन्ने नसोच्दिनु होला हामीले राम्रो गर्ने प्रयास गरेको हौँ तपाईँहरूले राम्रो चाहिँ रूपमा लिइदिनु भएको छ अझै कोसिस हाम्रो योभन्दा राम्रो राम्रो सिर्जना पनि चाहिँ प्रमोद खरेल च्यानलमा गएर सबैजनालाई म भनिदिन्छु है त्यो सो प्रमोद खरेल दाईको च्यानलमा गएर युट्युबमा यहाँले छाती छिरेर उहाँको लेटेस्ट म्युजिक भिडियो जुन रिलिज भइसकेको छ हेर्न सक्नुहुन्छ र त्यहाँ प्रतिक्रिया पनि दिनुहोला हामीलाई मलाई पर्सनल रूपमा इन्स्टाग्राम फेसबुकमा यति धेरै आएको छ म्यासेज म बयान गर्न सक्दिनँ यति मान्छेले मन पराइदिनु भएको छ हाम्रो यो म्युजिक भिडियो हाम्रो कामलाई हाम्रो एउटा कलाकारले कमाउने भने त्यति मात्रै हो अरू खासै केही छैन यो इन्डस्ट्रीमा यो फिल्डले हामीलाई दिने एउटा परिचय एउटा अप्रिसिएसन आफ्नो कामको आफूले गरेको कामको मेहनतको फल भनेकै यही दर्शकको प्रतिक्रिया नै हो हाम्रो लागि र म्युजिक भिडियो धेरै पछि गरेको थिएँ मैले अघि पनि अफ द स्क्रिन आकाशलाई पनि भनिरहेको थिएँ एउटा धेरै काम नगरिराख्दाखेरि चाहिँ एउटा कलाकारमा एउटा लोभ हुन्छ र एउटा आगो पनि हुन्छ क्या भित्र अब आउने काम यस्तो गर्छु भन्ने भइरहेको हुन्छ मलाई यस्तो काम गर्न मन छ भन्ने यस्तो खालको क्यारेक्टर गर्न मन छ भने मेरो दिमागमा जहिले त्यस्तै कुराहरू चलिरहेको हुन्छ अनि त्यो भएको कारणले गर्दाखेरि पनि र जब एउटा टिम एकदम सिरियस हुन्छ नि कामलाई लिएर तपाईँ स्वतः सिरियस हुनुहुँदो रहेछ क्या होइन जब ल आधा दिनमा म्युजिक हेरेर सकौँ ल फटाफट गरौँ भन्यो भने त्यही अनुसारको रिजल्ट हुन्थ्यो हाम्रो काम पनि त्यही अनुसारको ल नि त
ठाकठुक हुन्थ्यो होला तर यो टिममै यति मेहनत र डिटर्मिनेसन र प्यासन थियो यो गीतलाई लिएर कि एउटा कलाकार भइकन हामीले त 100% दिनैपर्छ तर 200% दिने स्पेस बनाइदिनु भएको थियो दिपक दाईले. त्यसको लागि धेरै धेरै थ्याङ्क यू दाई होइन. र म्युजिक भिडियो त गरिन्छ तर यस्तो खालको पोजिटिभ 99% रेस्पोन्स त कमै भिडियोबाट पाइन्छ. सो त्यसको लागि पनि दर्शकहरूलाई सबैभन्दा हामी नमन गर्न चाहन्छौँ होइन. थ्याङ्क यू सो मच. हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला, छाती चिरेर साथीभाइहरूसँग फ्यामिलीसँग सेयर पनि गर्नुहोला. र यहाँको प्रतिक्रिया हामीलाई दाईको च्यानलमा मैले त एभ्री टाइम म गएर न्युएस्ट फर्स्ट भनेर सेलेक्ट गरेर कमेन्ट हेरिरहेको छु. सो प्लिज त्यहाँबाट प्रतिक्रिया दिनुहोला. अहिले सोसियल मिडियाको जमानामा हामी यति क्लोज छौँ, हामी इन्स्टाग्राम फेसबुक जहाँ पनि यहाँहरूले म्यासेज छोड्न सक्नुहुने हुन्छ. सो धन्यवाद धेरै धेरै टिमलाई, मिडियालाई.